महासचिवज्यू नमस्ते। अब अहिले भर्खरै हाम्रो प्रेस रिलिज पनि भयो, हजुरले अपडेट गराइदिनुहोस् न। भोलि भरौ 1 गतेदेखि लाइसेन्सहरूलाई एनएमसीमा सब्मिट गर्ने भन्ने कुरा भएको थियो, फेरि बिचमा फेरि 15 गते भन्ने कुरा आयो। यो बिचमा यदि घटना भइहाल्यो भने के गर्ने, अलिकति अपडेट गरिदिनुहुन्छ हाम्रो नेपाली चिकित्सक साथीभाइहरूलाई। के भयो भन्दाखेरि आज हामीले अब निरन्तर 3 दिनदेखि हामी गभर्मेन्टको विभिन्न स्टेक होल्डर्सहरू, स्पेसली कानुन मन्त्रालयको मन्त्री सचिव, त्यसपछि अटर्नी जनरल, त्यसपछि हेल्थ मिनिस्टर, सभामुखहरूलाई भेट्ने गर्दै गएपछि उहाँहरूले चाहिँ हामीलाई के प्रतिबद्धता दिनुभयो भने त्यो जुन अहिले मुलुकी ऐन आएको छ त्यसमा जुन दफाहरूमा हाम्रो रिजर्भेसन छ तिनीहरूलाई चाहिँ उहाँहरूले संशोधन गर्ने हामीलाई वचन दिनुभएको छ। र मेन कुरा के भने कानुन आइसकेको कारणले गर्दाखेरि यसलाई संशोधन गर्न सर्टेन टाइम लाग्छ, त्यो नियमित प्रक्रिया हो। त्यो चिजलाई कोही पनि एउटा व्यक्तिले, इभन प्राइम मिनिस्टरले पनि त्यो कानुनलाई आजको भोलि त्यसलाई चेन्ज गर्ने या होल्ड गर्न सक्ने अवस्था नभएको एउटा टेक्निकल पाटो हामीले बुझ्नुपर्छ। र अब यसको लागि चाहिँ अनि हामीले उहाँहरूबाट संशोधन गर्छौँ भन्ने प्रतिबद्धता लिखित रूपमा कानुन मन्त्रालयबाट आज हामीलाई आइसकेपछि अनि हामीले के गर्यौँ भनेदेखि चाहिँ यो 15 दिनलाई हामी लाइसेन्स बुझाएर काममा नजाने जुन हामीले निर्णय गरेर त्यसलाई होल्ड गर्ने, तर 15 दिनसम्म चाहिँ हामी के गर्छौँ भने सबै ब्रान्चहरूमा आफ्नो शाखाहरूले चाहिँ सम्पूर्ण चिकित्सकहरूको लाइसेन्स हस्ताक्षर सहित चाहिँ हामी सङ्कलन गरेर राख्छौँ। र हामी संशोधन यो बिचमा संशोधन प्रस्ताव दर्ता हुन्छ हुँदैन र संशोधन प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरामा वाचडगको रूपमा हुन्छौँ। र यदि संशोधन प्रक्रिया अगाडि नबढाएको खण्डमा हामीसँग गरेको कमिटमेन्टहरू, हामीलाई दिएको आश्वासनहरू चाहिँ त्यसमा सिरियसनेस गभर्मेन्ट नभएको अवस्थामा चाहिँ हामीले त्यो कलेक्सन गरेका लाइसेन्सहरू चाहिँ सेन्ट्रल काउन्सिलमा, नेपाल मेडिकल एसोसिएसनको सेन्ट्रल कार्यालयमा सबै भेला पाएर नेपाल मेडिकल काउन्सिललाई बुझाउँछौँ भन्ने कुरा आज हामीले गरेका हौँ। यो भोलि चाहिँ जुन लाइसेन्स बुझाउने भन्ने कुरा भएको छ त्यो के गर्ने? भोलि लाइसेन्स बुझाउने, तर लाइसेन्स हस्ताक्षर गर्दै कहाँ बुझाउने भन्दाखेरि चाहिँ आफ्नो शाखा कार्यालयमा बुझाउने होइन। हिजो हामीले नेपाल मेडिकल काउन्सिलमा हिजै भोलि नै बुझाउने कुरा गरेका थियौँ। हामीले चाहिँ भोलिदेखि 15 गतेसम्म चाहिँ आफ्नो शाखा कार्यालयमा बुझाएर शाखा कार्यालयमा जम्मा गरेर शाखा कार्यालयमा त्यो जम्मा हुँदै गर्छ हस्ताक्षर सहित। र त्यो बिचमा हामी सरकारले यसलाई संशोधनमा लान्छ लाँदैन पनि हेर्दै गर्छौँ र संशोधनमा लगेर यसलाई संशोधन गरेको कुरामा सकिहाल्यो। यदि संशोधन हामीलाई वचन दिए जसरी हामीलाईसँग लिखित जुन एउटा पत्र पठाए अनुसारले यदि संशोधन नगरेको खण्डमा चाहिँ हामी 15 गते त्यो सम्पूर्ण कलेक्सन गरिएका मेडिकल काउन्सिलको लाइसेन्सहरू चाहिँ काउन्सिलमा बुझाउँछौँ। हामीसँग अहिले काठमाडौँ मेडिकल कलेजका अनि काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सबाट पनि डाक्टर साहबहरू र मेडिकल स्टुडेन्टहरू पनि हुनुहुन्छ। यहाँहरूले केही क्वेसन छ हाम्रो महासचिवलाई सोध्नुपर्ने? यो अहिलेको जुन नयाँ ऐन कानुन बन्यो तपाईँहरूले के लाग्छ? तपाईँहरूको फ्युचर उज्यालो जस्तो लाग्छ कि अँध्यारो भए जस्तो लाग्छ कि अब प्रोफेसनै छोडो जस्तो लाग्छ? अहिलेको कन्डिसन हेर्दा चाहिँ छोडौँ जस्तो लाग्छ। अब यो अहिलेको यो मेडिकल स्टुडेन्टको उहाँ 3rd इयरको हाम्रो काठमाडौँ मेडिकल कलेजको हुनुहुन्छ महासचिवज्यू, अब नयाँ जेनेरेसनले चाहिँ के मेसेज दिन चाहनुहुन्छ? यस्तो खालको जुन चकोतालमा काम गर्ने अनि आएर तर्साउने जस्तो भइरहेछ, अनि यङ जेनेरेसनलाई त अब नेपाली बसौँ कि नबसौँ अथवा प्रोफेसन छोडौँ नछोडौँ भन्ने अवस्था आइसक्यो। यसमा चाहिँ के छ दिनुपर्ने छ? अनि एकदम ठिक कुरा हो। अहिले देशकाल परिस्थिति हेर्दाखेरि एकदमै एक त हाम्रो पेसा एकदमै संवेदनशील छ। प्रत्यक्ष रूपमा मानिसको जीवनसँग हामीले लडिरहेका हुन्छौँ, खेलिरहेका हुन्छौँ र हामी जोखिमपूर्ण पेसामा छौँ जहाँ अब सबैलाई थाहा छ या कति जनताहरूलाई मतलब नेपाली नन मेडिकल पिपल्सहरूलाई थाहा नहोला कि कुनै एउटा सिम्पल सिटामोलहरूको पनि रियाक्सन भएर मान्छेहरू मर्ने हुन्छ। विभिन्न ठुल्ठुलो जोखिमपूर्ण अपरेसन्सहरू हाम्रो डक्टरहरूले गरेर आउँछ। अब तर नेपालमा जस्तो किसिमले अब हेल्थ प्रोफेसनललाई पोलिसी लेभलमाबाट हेरिएको छ या जुन तरिकाको व्यवहार गरिएको छ त्यसले हेर्दाखेरि चाहिँ वास्तवमा इन्करेजिङ भन्दा पनि डिस्करेजिङ छ। तर त्यो भनिरहँदाखेरि हामीले फेरि त्यसबाट हतोत्साही हुने सिचुएसन ल्याउनु पनि हुँदैन। हामी यसमा फाइट गर्नुपर्छ र हामीले नबुझेका मानिसहरूलाई बुझाउनुपर्छ। पोलिसी लेभल मेकिङमा बस्नुभएका सभासदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीज्यूहरू उहाँहरूसँग हामीले हाम्रो कुराहरू बारम्बार राख्नुपर्छ र हामीले हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी राम्रो बनाउन सकिन्छ त्यो कुरातिर कसरी प्रेसर दिएर हुन्छ कि विभिन्न आर्टिकल्सहरू लेखेर हुन्छ कि पत्र पत्रिकाहरूमा विभिन्न कुराहरू निकालेर हुन्छ कि सोसियल मिडियाजहरू युज गरेर हुन्छ कि हामीले चाहिँ अलिकति हाम्रो जनतालाई पनि सचेत बनाउनु जरुरी छ। सबभन्दा इम्पोर्टेन्ट त जनतालाई सचेत बनाउनु जरुरी छ कि नेपालमा नेपाली डक्टर्सहरूले कति लिमिटेड रिसोर्सेसहरूमा काम गरिरहेका छन्, कसरी जनतालाई सेवा गरिरहेछन्। इभन त भुइँचालोमा पनि नेपाली डक्टर्सहरूले प्रमाण गरिसकेका छन् कि त्यतिखेर भुइँचालो आएको 2 दिनभित्रमा नेपालमा भएका डक्टर्सहरूले जति पनि
बिरामीहरूलाई ट्रिटमेन्ट गर्न भ्याइसकेका थिए। बाहिरबाट डक्टरहरू आउँदाखेरि उनीहरूको कुनै पनि काम थिएन, बरु त्यतिखेर टेन्ट खाद्यान्न विभिन्न अरू चिजहरूको आवश्यकता थियो होला। तर त्यस्तो विषम परिस्थितिमा पनि नेपाली डक्टर्सहरूले आफूलाई प्रमाणित गरिसकेको अवस्था हो। त्यसकारणले नेपाली डक्टर्सहरू लिमिटेड रिसोर्समा पनि इन्टरनेसनल स्ट्यान्डर्डको ट्रिटमेन्ट दिन सक्छन्। लिमिटेड रिसोर्सेसमा सबै ठाउँमा सिटी एमआरआई ल्याब ठुल्ठुलो छैन, गाउँमा काठमाडौँको त केही पनि होइन, काठमाडौँ बाहिर गएर हेर्नुपर्छ कसरी डक्टरले काम गरिरहेको छ। त्यसकारणले गर्दाखेरि अब यो चिजहरूले हामीले जनताहरूलाई बुझाउनु जरुरी किन छ भनेदेखि हामीले भोलि गर्ने कुनै पनि कार्यक्रमहरूमा प्रत्यक्ष रूपमा असर पर्ने जनतालाई हो। र भोलि जनताहरू हाम्रो अगेन्स्टमा भइदियो भनेदेखि हामीलाई पनि अप्ठ्यारो पर्छ। त्यसकारणले जनतालाई साथमा लिएर हामीले पोलिसी लेभल पोलिसी मेकिङ पोलिसी बनाउने ठाउँहरूमा चाहिँ हामीले कन्टिन्युसली प्रेसर डाल्नुपर्छ। र नेपाल अब हामी नेपाली हो, अल्टिमेटली अब यो प्रोफेसन चुज गरिसकेका छौँ। त्यसकारणले गर्दा यो प्रोफेसन हाम्रो प्रोफेसनलाई अझ मर्यादित अझ राम्रो बनाउनको लागि सङ्घर्ष गर्न जरुरी छ। हामी होपलेस हुनु हुँदैन, सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ। महासचिवज्यू भनेपछि अब भोलि 1 गते हामीले सर्टिफिकेट नबुझाउने भनेपछि अब 15 दिनलाई तर्यो भनौँ न। 15 दिनको बिचमा केही घटना भइहाल्यो भने कहाँ जाने त? डक्टरहरूले कहाँ कन्ट्याक्ट गर्ने? यो कुरा हामीले नेपाल सरकारका प्रतिनिधिहरू जस्तै एटर्नी जनरलसँग पनि कुरा गऱ्यौँ, हामीले कानुन मन्त्रीसँग कानुन सचिवहरूसँग पनि कुरा गऱ्यौँ, उप प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ। र उहाँहरूले के हामीलाई भन्नुभएको छ भनेदेखि चाहिँ यो हामी पोजिटिभ छौँ, संशोधन हामी गर्छौँ र यो लागू गर्ने भन्ने कुराहरू भनेको हामी पोलिसी लेभल भनौँ कानुन ल मेकर्सहरू अब त्यहाँ एक्जिक्युट गर्ने ठाउँमा कानुनलाई एक्जिक्युट गर्ने त सरकारले हो। र सरकारमा बस्नुभएका उहाँहरूले चाहिँ हामीलाई के प्रमिस गर्नुभएको छ भनेदेखि चाहिँ यो बिचमा त्यस्तो घटना घट्दाखेरि यो कानुनलाई टेकेर कुनै पनि कुराहरू हामी गर्दैनौँ भन्ने हामीलाई कमिटमेन्ट भएकोले गर्दाखेरि कुनै पनि त्यस्तो घटना घटेको खण्डमा तुरुन्त हाम्रो शाखाहरू 16वटा ठाउँमा छ, 14वटा ब्रान्चहरू एक्टिभ नै छन्। त्यसकारणले गर्दाखेरि जुन ठाउँमा जुन शाखाको अन्तर्गतमा तपाईँहरू हुनुहुन्छ आफ्नो शाखालाई कन्ट्याक्ट गर्नु, शाखाले हामीलाई कन्ट्याक्ट गर्छ र हामीले गर्नुपर्ने जे भूमिका छ हामी त्यो सरकारसँग त्यो कुरा हामी गर्छौँ र लड्छौँ। हाम्रो अडियन्सबाट केही क्वेसन छ तपाईँहरूले सोध्नुभयो भने? आफ्नो नाम र कुन ठाउँबाट हुनुहुन्छ भन्ने क्वेसन दिनुहोस्। काठमाडौँ मेडिकल कलेजबाट अहिले फाइनल इयर सकेर बसिरहेको विद्यार्थी हुँ। बिरामीको उपचार गर्न, समाजलाई सेवा गर्न भनेर मेडिकल पेसामा छिरिसकेपछि चाहिँ अन्तिम अवस्थामा सक्ने अवस्थामा आउँदा चाहिँ यस्तो कुराहरू सुन्न आइयो, जुन चाहिँ अब चाहिँ हामीलाई चाहिँ क्लिनिकल पेसा छोडेर चाहिँ अब कि त मान्छे मरिसकेपछि अटोप्सीतिर पोस्टमार्टमतिर पढ्ने कि फरेन्सिक पढ्ने कि त भने त अब बेसिक साइन्सेस पढेर विद्यार्थीलाई पढाएर मात्रै बस्ने हो कि अब यस्तो अवस्था आइपुगेको छ। अब यो अवस्थाबाट चाहिँ अब सरहरूले चाहिँ हामीलाई चाहिँ अब अहिलेको जुन ल बनेको छ त्यसको विरुद्धमा कसरी जाने हुन्छ यसलाई चाहिँ सल्भ गरेर चाहिँ हामीलाई क्लिनिकल स्किल नै हाम्रो क्लिनिकल क्षेत्रमा नै हाम्रो स्किल देखाउन पाऊँ भन्ने गरी चाहिँ त्यो सहयोग गरिदिनु हुन अब अनुरोध गर्न चाहन्छु। यो अहिलेको यङ्गर जेनेरेसनको हुन त हामी पनि यङ नै छौँ, अनि उहाँहरूको एउटा यो ठुलो चासो नै हो, हामी सबैको चासो भइदियो कि अब हामी क्लिनिकल नै नसमाउने त, अब कि अब हामी बेसिक साइन्सतिर जाने कि अरू सब्जेक्ट पब्लिक हेल्थ हुनसक्छ सायद कसै धेरैजनाले मेडिकल प्रोफेसन नै छोडेर नयाँ प्रोफेसन नै चुज गर्ने कि भन्ने अवस्था पनि छ। यो अन्यलको अवस्थामा हजुरले चाहिँ के सजेसन दिनुहुन्छ हाम्रो डक्टर? भएर म के भन्न चाहन्छु भने म पनि तिमी जस्तै ठुलो सपना बोकेर यो फिल्डमा आएको होइन। मैले पनि अब क्लिनिसियन होला अनि त्यस पछाडि त्यो गरौँला भनेर, अनि म मेडिकल स्टुडेन्टमा छिर्नुभन्दा अगाडि एकदमै यस्तो खालको कुराहरू धेरै सुनिँदैन थियो। मेडिकल स्टुडेन्ट भइसकेपछि अलिअलि छिट्टो सुनिन्थ्यो। मेडिकल पास गरेर तिमी जस्तै फाइनल इयर आइसकेपछि यो धेरै घटनाहरू 62-63 सालपछि बढ्यो। मैले भन्न के खोजिरहेको छु भने त्यस पछाडि हाम्रो समाजमा ठुलो परिवर्तन आयो, मान्छेको सोच्ने तरिका, हेर्ने तरिका, सोसाइटिजहरूमा धेरै परिवर्तन आयो। सबभन्दा पहिला त हामीले समाजको सोचमै परिवर्तन लिएर आउन सक्नुपर्छ र त्यसको लागि हामीले अघि मैले भने जस्तो समाजलाई सुसूचित गर्नको लागि समाजको जनजागरण गर्ने भन्छौँ, त्यस्तोको लागि हामीले विभिन्न आर्टिकल्सहरू पेपरमा हुन्छ, सोसियल मिडियामा हुन्छ, पत्रिकामा हुन्छ, रेडियोमा हुन्छ, जेमा हुन्छ गरेर हामीले हाम्रो पेसाको बारेमा हामीले उठाउने जोखिम अघि मैले भने जस्तो एक्जाम्पल दिए जस्तो जस्तै भर्खर एउटा अर्थोपेडिक्सको डक्टरले गाउँमा सिजरियन अब्स्ट्रक्टेड लेबर थियो, उसले सिजरियन सेक्सन गरेर आमा र बच्चालाई जोगायो। अब उसले त्यो नगर्दा पनि हुन्थ्यो, तर उसले एउटा लिमिटेड रिसोर्समा ऊ एमबिबिएस डक्टर पनि भएकोले गर्दा सिजरियन गर्न सक्ने भएकोले बचायो। तर अब अहिलेको कानुन आयो भनेदेखि सिजरियन सेक्सन गर्ने कि नगर्ने, त्यो पेसेन्टको ज्यान जोखिम गर्ने कि नगर्ने, यस्तो खालको कुराहरू छ। यो कुरा एकदमै ठिक हो र यस्तै कुराहरूले गर्दाखेरि पनि म सायद मेडिकल एसोसिएसनतिर आएँ होइन, किनभनेदेखि
सायद म पनि फिजिसियन हो, म पनि आइसियुमा बिरामीहरू जोखिमपूर्ण बिरामीहरू हेरिरहेको छु। अहिले पनि मेरो पेसेन्टहरू छ। यहाँबाट पछि गएर म फेरि बिरामीमै जान्छु, किन बेसिकली हामी डक्टर छौँ, हाम्रो प्लेटफर्म भनेको मेडिकल साइन्स हो र त्योभन्दा टाढा हामी रहन सक्दैनौँ। यसो हाम्रो प्यासन भएकोले गर्दाखेरि नै हामी फिल्डमा छिरेको। मेडिकल साइन्समा छिर्ने प्राय भनेको अब पैसा नाम इज्जत भन्ने कुरा अरू प्रोफेसन्सहरूमा पनि होला होइन। अब बिजनेसम्यान भएको अझ धेरै पैसा कमाइथ्यो होला होइन, अरू चिजहरू भएको भए अब सबै चिज छ होइन। अब त्योदेखि बाहेक यसमा अरू चिजहरू जुन हामीले अलिकति यो फिल्डमा आउने भनेको अलिकति मान्छे सोसियल सामाजिक र सोसाइटीलाई पनि केही कन्ट्रिब्युसन गर्नु, प्रत्यक्ष सोसाइटीसँग र हेल्थ केयर सिस्टमसँग रिलेसन राख्नेहरू भनेको पैसाभन्दा अरू चिजलाई आफ्नो डिग्निटी, सोसाइटीमा स्टाटस, विभिन्न चिज अरू चिजहरूले प्रभाव पारेर यो क्षेत्रमा आएको हुन्छ। र हामीहरू भनेको सेतो कोट लाउने भनेको सिधा सिम्पल अनेस्ट पिपलहरू होइन, लपन सपन गर्न नजाने होइन। नत्र भनेदेखि अब ठेकेदार भएर पैसा कमायो हुन्थ्यो, गुन्डा भयो हुन्थ्यो होला, के गरे हुन्थ्यो होला, विभिन्न चिज अरू चिजमा अरू चिजहरू पनि होला। त्यस कारणले गर्दाखेरि अब हामी अब यो प्रोफेसनमा आइसकेपछि प्रोफेसन परिवर्तन पनि गर्न सक्दैनौँ। तर त्यो भन्दैमा डराएर लुकेर अथवा हच्केर अथवा प्रोफेसन चेन्ज मतलब भनौँ न अरू क्लिनिकल साइन्सहरू अरू जान्छु भनेर हतोत्साहित नहुनलाई म यङ डक्टर्सहरूलाई म अनुरोध गर्दछु। हामी युनाइटेड हुने बेला आएको छ, फाइट गर्ने बेला आएको छ। फाइट अब आफ्नो राइट्सको लागि फाइट गर्नुपर्छ, फाइट नगरिकन हुँदैन। र समय सधैँ एकनास रहँदैन, सधैँ रात हुँदैन, रातपछि दिन पनि आउँछ, सधैँ दिन हुँदैन, दिनपछि रात पनि आउँछ। त्यस कारणले गर्दाखेरि जो हामीले हिस्ट्री हेऱ्यौँ, जति पनि सक्सेसफुल पिपलहरू हेऱ्यौँ भने जसले गिभअप गर्दैन, जो किप अन फाइटिङ, जसले स्ट्यान्ड गर्छ, लडाइँमा जो बिन्छ त्यसले सक्सेस हुन्छ। अब लडाइँबाट भाग्यो भने त सकि नै हाल्यो। त्यस कारणले अहिले हामीले लड्ने बेला हो, किनभने देशको स्थिति पनि बल्ल बल्ल अहिले अलिकति स्टेबल गभर्मेन्टहरू फर्म भएको छ, कानुनहरू बन्दैछ। अब योभन्दा अगाडि त 6 महिनामा कानुन के अरे गभर्मेन्ट परिवर्तन हुने, पोलिसी परिवर्तन हुने, के भन्छ मिनिस्टर्सहरू परिवर्तन हुने यस्तो सिचुएसन छ। अब होपफुली अब स्टेबल गभर्मेन्ट आएको छ, अब कानुन बन्न थालेको छ। एटलिस्ट अब यसलाई संशोधन गराउँदै लानुपर्छ र हामीले यसलाई हामी अनुकूल, देश अनुकूल, काल परिस्थिति अनुकूल, हाम्रो आर्थिक भौगोलिक सबै अनुकूलहरू बनाउनलाई हामीले लबिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ अब अर्को पक्ष के छ भने डक्टर्सहरू एकदमै बिजी, टाइम दिन नसक्ने, अरूहरूले लड्न आँट गर्ने, सब चिज छोडेर पनि फाइट गर्न आउँछन्। अब हामी कहाँ सबै डक्टर्सहरू बिजी, बिहान दिउँसो बेलुका क्लिनिक हस्पिटल पेसेन्ट भन्ने त्यो पनि एउटा बाध्यता छ। अर्को कुरा हामीले बन्द जस्तो चिजहरू गर्न सक्दैनौँ, किनभने अरूले बन्द गरे जस्तो हाम्रो अब अति संवेदनशील क्षेत्र भनेकोले गर्दाखेरि ढ्याप्पै बन्द गरेर हामी काम छोड्न पनि सक्दैनौँ। अब त्यसको आफ्नै कानुनहरू पनि छन्, त्यसदेखि बाहेक जनताहरूमा पर्ने त्यसको नेगेटिभ इम्प्याक्टहरू पनि छ। त्यस कारणले हामीले भद्र तरिकाहरूले जुन तरिकाहरूले हामीले गर्नुपर्छ, आई थिङ्क यसमा लागिरहनुपर्छ। डराउने अथवा पछाडि हच्किने कुरै छैन, एकजुट भएर लागिसकेको नहुने कुरा छैन। हाम्रो नेपाल चिकित्सक सङ्घमा यो जति बेलादेखि यो मिडियामा न्युज आयो कि डाक्टर साहबहरूलाई, चिकित्सकहरूलाई भनौँ न 5 वर्ष जेल हालिन्छ यदि लापरवाही गरेको भेटिएको खण्डमा भन्ने कुरा हो। नियम आफ्नो ठाउँमा छ, कानुन आफ्नो ठाउँमा छ। त्यो बिचमा चाहिँ थुप्रो फोन कलहरू आयो नेपाल चिकित्सक सङ्घमा। धेरै डक्टरहरूले के फोन गर्नुभयो, म कहाँ एउटा पेसेन्ट आउनु भएको छ, क्रिटिकल हुनुहुन्छ, म के गरौँ, म पेसेन्ट हेरौँ कि नहेरौँ भन्ने कुरा त्यसरी उहाँहरूले फोन गर्नुभयो। त्यसपछि चिकित्सक सङ्घबाट त सबैलाई त्यही एन्सरै गयो कि तपाईँहरूले आफ्नो कर्तव्य निभाउनुहोस् भन्ने कुरा भयो। तर यो सायद यस्तो आउने कलहरूको मात्रा बढ्ला जस्तो छ एनएमएमा अहिले। अनि अहिले त अब तुरुन्तै 1 गते चाहिँ जुन हामीले हजुरहरूले जुन पहिले भन्नुभएको थियो लाइसेन्स नै हामी सब्मिट गर्छौँ, अब त्यो चाहिँ 15 गतेलाई सर्यो, 15 गतेसम्मलाई चाहिँ हेर्ने भयो। तर 15 गतेको बिचमा अघि पनि हजुरले भन्नुभयो, अब हामी अलिक क्लियरली मात्रै भन्न खोजेको, 15 गतेको बिचमा सबैजनाले पेसेन्टलाई बचाउने भनेर लागि पर्नुहुन्छ। कुनै व्यक्तिले अरू कुनै थर्ड पर्सनको आफ्नो भेस्टेज इन्ट्रेस्टले गर्दा कुनै डक्टरलाई चाहिँ उहाँले लापरवाही गर्नुभयो भनेर प्रहरीमा उजुरी दिनुभयो भने चाहिँ प्रहरी ल्याएर समाएर लगेर जेलमै हालिहाल्नुहुन्छ कि यो ऐनको अनुसार जुन हुन्छ त्यही नै गरिहाल्नुहुन्छ कि गर्नुहुन्न? अनि कानुन त भोलिदेखि लागू भयो, तर हामीलाई ल एजुकेट गर्ने ठाउँबाट चाहिँ हामीलाई के कमिटमेन्ट भएको छ भनेदेखि अहिले तपाईँहरू आत्नु पर्दैन। इभन प्राइम मिनिस्टरकोबाट पनि त्यस्तो कुराहरू आएको छ कि अहिले तपाईँहरू डराउनु पर्दैन, यो कानुन संशोधन हुन्छ र यो बिचमा त्यस्तो कुनै पनि चिजहरू हुँदैन भन्ने कुरा हामीलाई कमिटमेन्ट आएकोले गर्दाखेरि हामी। तर मासु एउटा कुरा जस्तै यो कानुनभन्दा माथि त कोही पनि छैन। त्यस कारणले कानुनले त समाउँछ। भोलि आएर कसैले उजुरी हाल्यो भने त पुलिसले त अब कानुन अनुसारले त कानुन बनेको छ, तर पुलिसलाई निगमन गर्ने गृह मन्त्रालय होला, प्राइम मिनिस्टर अफिस, होम मिनिस्टर अनि कानुन मन्त्रालयबाट त्यो निर्देशन। अहिले त्यो चिजमा अहिलेको
मुलुकी ऐनलाई टेकेर कुनै पनि चिजहरू नलिनु भन्ने निर्देशन। अर्को नि महासचिवज्यू, अर्को के छ भनेपछि आजभोलि एउटा इस्यु आउँछ, त्यसलाई फेरि अर्कोले मुद्दा हालिदिनुहुन्छ, उसले कानुन मिच्यो भनेर फेरि मुद्दा हालिदिनुहुन्छ। सपोज अहिले त हजुरहरूले मौखिक कुराहरू भन्नुभयो उहाँहरूले, तर लिखितमा त छैन। लिखितमा नहुँदासम्म त त्यो त अब हाम्रो कानुन त हामीले मिचे मुलुकी ऐन भनेको चाहिँ सरकारी जस्तै अरू मुद्दा जस्तो भन्छ नि, यो सरकारले एक्सेप्ट गरेपछि मात्रै यो मुद्दा चल्छ। सरकारले नै एक्सेप्ट गर्दैन भनेदेखि यो मुद्दा नै अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि सरकारले एक्सेप्ट नगरिदिएको खण्डमा त्यो अगाडि बढ्दै पर्दैन नि। सो भनेपछि अहिलेको अवस्थामा 15 गतेसम्मलाई ढुक्क भएर काम गर्दा हुन्छ। ढुक्क त नहुनु, सजग हुनुहोस्, सचेत हुनुहोस् होइन। ढुक्क हामी केयरफुल चाहिँ हुनुपर्छ होइन। तर यो कानुनलाई टेकेर हामीलाई कारबाही गर्दिन भन्ने हाम्रो प्रतिबद्धता हामीलाई पाएका छौँ। त्यस्तो कुनै पनि चिज, त्यस्तो क्रियाकलाप हुने बित्तिकैमा हामी खर पाउँ, हामी कन्सर्न अथोरिटिजहरूसँग तुरुन्त यसमा कुरा गर्छौँ र हामीले जे मेडिकल एसोसिएसनले गर्न सक्ने जे हो हामीले गर्छौँ। हाम्रो अडियन्सबाट केही जिज्ञासाहरू छ? हाम्रो सुशील दाहाल प्लिज। सर, म चाहिँ सुशील दाहाल, काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सेसबाट। र अहिले हामीले अब यो नेपालको सिचुएसनहरू हेर्दाखेरि चाहिँ हामीले हरेक इस्युलाई चाहिँ सधैँ 1 by 1 मात्र ह्यान्डल गरिरहेछौँ। र वर्ल्डमा हेर्दाखेरि चाहिँ यो हेल्थ सेक्टरको केसमा चाहिँ त्यो राम्रोसँग चेन्ज र स्टेबलाइजेसन हुनलाई चाहिँ त्यो पुरै सिस्टम नै फेरिएको छ कि हाम्रो यो डक्टर्सहरू अथवा एसोसिएसन अब स्ट्याब्लिस भएको 50-60 वर्ष भइसक्यो, त्यो कुनै एउटा सिस्टम ल्याउने प्रक्रियामा हामी छौँ कि छैनौँ, ताकि यो एउटा इन्सिडेन्ट भन्दा पनि त्यो एउटा प्याकेज नै आओस् जसले चाहिँ मजबुत एउटा फाउन्डेसन दियोस् हेल्थ सेक्टरलाई अझ राम्रो हुनको लागि। हामी त्यसमा काम गरिरहेछौँ। हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ। अब कतिवटा कुरा बाहिर आउला, कतिवटा आएको छैन होला, तर हामी यसको इस्टाब्लिसमेन्टदेखि नै फ्याटर्निटीको लागि भनेर यसको मूल मर्म नै फ्याटर्निटीको लागि हो। र हामी कार्यकारिणीमा आइसकेपछि पनि हामीले कन्टिन्युसली हाम्रो पास्ट प्रेसिडेन्ट्सहरू अथवा पास्ट एक्जिक्युटिभ्सहरू, पास्ट कमिटिजहरू जस्तै गरिकन हेल्थ सिस्टमको लागि कन्टिन्युसली फाइट गरिरहेको छु। मैले भने कुनै पनि देशमा, कुनै पनि ठाउँमा, चाहे अमेरिका होस् चाहे बेलायत, आजको भोलि चेन्ज आएको पनि होइन, आउँदा पनि आउँदैन। इट्स अ कन्टिन्युएसन प्रोसेस। एउटा चिज सल्भ हुन्छ, भोलि अर्को प्रब्लम आउँछ, त्यसलाई सल्भ गर्ने, अर्को जाने। र तिमीले भने जस्तो जुन एउटा सिस्टमको लागि चाहिँ अब हामीले मन्त्रालयमा त्यहाँ हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट छ जसमा हामी लडिरहेछौँ। त्यहाँ सेक्युरिटीको भयो, स्यालेरीको विषयहरूमा भयो। अब यो मुलुकी ऐन भनेको एउटा जेनरल ल हो। त्यो लको बारेमा हामीले बुदागत रूपमा यो चिजमा यो हुनुहुन्छ, यो हुनुहुँदैन भनेर एज अ होल जेनरल लमा हामी कुरा गरिरहेछौँ। सो एज अ होल हामी सिस्टममा पनि लडिरहेछौँ। जस्तै सचिवहरू डक्टर हुनुपर्छ भन्ने कुरामा लडिरहेछौँ। विभिन्न एज अ होल हामी सिस्टमको हरेक पहलुमा एज अ होल नै हामी सङ्घर्षरत छौँ। अरू कसैको केही जिज्ञासा छ हाम्रो महासचिवज्यूलाई? सर नमस्ते, मेरो थर्ड इयर एमबिबिएस केएमसी। मेरो चाहिँ जस्तो हिजो चाहिँ हाम्रो डक्टर गोविन्द केसीको आन्दोलनमा पनि जनता नै पीडित हुनुपर्ने र अहिले हाम्रो यो चाहिँ एनएमए आन्दोलन हुँदा पनि अन्तिममा पीडित चाहिँ जनता नै हुने भए, जुन लाइसेन्सको कुरा सरले गर्नुभयो कि यो बाहेक अरू हामीसित अप्सन छैन र खालि जनतालाई मात्रै पीडित भइरहने बाहेक। तिमीले भनेको कुरा एकदमै ठिक हो। त्यही भएर अघिदेखि म जनताको कुरा गरिरहेको छु। जनतालाई जबसम्म हामीले हाम्रो रिलेसन बिल्डअप गर्न सक्दैनौँ तबसम्म हामी कहीँ पनि सफल हुन सक्दैनौँ। किनभने मूल त वी आर सोसियल एनिमल एन्ड वी निड टु गो ब्याक टु सोसाइटी, एन्ड सोसाइटी हामीसँग भएन केही पनि हुँदैन। अब गोविन्द केसी डाक्टर साहबको आन्दोलनमा तिमीले हेऱ्यौ भने हामीले लगभग आन्दोलनमा कहिले पनि बन्द गरेनौँ। एक दिन बन्द मात्रै गऱ्यौँ, त्यो पनि साङ्केतिक रूपमा। त्यही भएर हामीले बन्दतिर कहिले पनि ट्राई गरेनौँ, कालोपट्टि गऱ्यौँ, धर्ना गऱ्यौँ। र लास्टमा 24औं दिनतिर पुगेपछि जब मान्छे नै मर्न आँटिसकेको अवस्थामा अनि हामीले चाहिँ गरेपछि रातारात त्यो चिज भयो। त्यस कारण त्यतिखेर पनि त्यो बन्द वास्तवमा आह्वान भयो, तर रातारात भएकोले गर्दा बन्द भएन। त्यस कारणले हाम्रो कहिले पनि बन्द गर्ने हाम्रो चाहना रहँदैन। बन्द हतपत नेपाल मेडिकल एसोसिएसनले बन्द गरेन। जस्तै आज पनि हामीले कुनै न कुनै तरिकाले वे आउट निकालेर बन्द भन्दा पनि अर्को 15 दिन दिएर हामीले त्यो गऱ्यौँ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा यो केसमा चाहिँ इम्पोर्टेन्ट के भयो भनेदेखि लाइसेन्स अहिले पनि हामीले बन्द भनेको छैनौँ। हामीले के भनेको छौँ भने मैले मेरो प्रोफेसन त छोड्न सक्छु नि, मैले मेरो लाइसेन्स सरकारलाई जिम्मा लगाएर म घर एउटा साधारण नागरिक त भएर बस्न सक्छु नि। जस्तै मलाई आगोले हात पोल्दैछ भनेर आगोमा त म हात हाल्न सक्दिनँ। जब म एउटा सिटामो लेख्दा पनि म जेल जान सक्छु। ठुलो अपरेसनको कुरै हटाउँ, न्युरो सर्जरी, ठुलो अपरेसन, कम्प्लिकेटेड अपरेसन कुरै नगरेर एउटा सिटामो लेख्दाखेरि पनि म जेल जान सक्ने अवस्था छ भने त म 200 रुपियाँ लिएर जन्मकैद हुन त म सक्दिनँ। त्यस कारणले गर्दाखेरि मेरो कुरा चाहिँ के हो भने अहिले पनि बन्द भनेको छैनौँ। हामीले एउटा भद्र अवज्ञा गरेका छौँ। म पहिले बाँचेर बचाऊ, पहिले म नै मर्दैछु भने म अरू कसैलाई बचाउन सक्दिनँ। त्यस कारणले गर्दाखेरि पहिले हामीलाई बाँच्ने ठाउँ देऊ,
सेभ डक्टर एन्ड सेभ पेसेन्ट। पहिले डक्टर विल बी सेभ एन्ड देन द पेसेन्ट विल बी सेभ भन्ने कुराको अवधारणा हो यो चाहिँ। त्यस कारण अहिले पनि हामीले जनता, त्यही भएर अहिले पनि मैले भनिरहेको छु यो 15 दिनमा हामीले जनताहरूलाई बुझाउनु पर्ने छ के भने यदि 15 दिनपछि हामीले लाइसेन्स बुझायो भने किन बुझाएन, त्यतिखेर पेसेन्ट पार्टीले बुझ्नु पर्यो डाक्टरहरू किन चाहिँ बिचराहरू यिनीहरूलाई यस्तो खालको कानुन बन्देको रहेछ, यस्तो कानुन नबनाऊ भनेर जनताहरू नै हाम्रो सपोर्टमा आइदियोस् र उनीहरूले नै त्यो कानुन परिवर्तन गर्नको लागि हेल्प गरोस्। त्यस कारणले जनतालाई दुःख दिएर जानु हाम्रो पनि मनस्थिति होइन, जानु पनि हुँदैन र जनतालाई हामीले कुरा बुझाउन नसकेको खण्डमा हामी जहिले पनि फेल हुन्छ। त्यस कारणले हामीले यो कुरा चाहिँ जनतालाई बुझाउनै पर्छ र जनतालाई साथमा लिएर पर्छ, किनभने हामी जनता भनेको नङ्ग्रो मासु, पेसेन्ट छ भने डक्टर हो, डक्टर छ भने पेसेन्ट हो, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। मासाज्यू एउटा यो बिचमा यो धेरै डिस्कसनहरू पनि आयो अनि धेरैजनाले के भन्छन् भनेपछि वकिलले केस हार्दा केस नलाग्ने, डक्टरले चाहिँ अब पेसेन्ट उपचार गर्दा गर्दै पेसेन्ट बितिहाल्यो भने चाहिँ लापरवाहीको केस लाग्ने, इन्जिनियरले घर बनायो घर भत्क्यो अथवा पुल बनायो पुल भत्क्यो उसलाई चाहिँ केस नलाग्ने, यसरी हरेक प्रोफेसनले समाउने हो भने त कहीँ न कहीँ त मिस्टेक त भएको हुन्छ नि त। डक्टर नै किन टार्गेट भएर हाम्रो नेपालमा, चिकित्सककै पछि किन धेरैजना परिरहेको छ? मलाई भन्दा साह्रै दुःख लाग्छ होइन, मलाई के पर्सनली लाग्छ भने डक्टरलाई कसैले भने पराउँदैन जस्तो लाग्छ, न अरू प्रोफेसनले होस् न कसैले पनि। मलाई चाहिँ बिरामी आयो भने मलाई के लाग्छ भने बिरामी ठिक भयो भनेदेखि पैसा तिरेको थियो ठिक भयो भन्छ, डक्टरले त्यत्रो दुःख गर्यो भन्दैन, मऱ्यो भने डक्टरले मार्यो भन्छ। जुन मनस्थिति अघि मैले भने नि हामीले मनस्थिति सोसाइटीको मनस्थिति परिवर्तन गर्नु, मैले भने 62-63 पछि यो घटनाहरू ज्यादा घटाएको छ। 62-63 भन्दा अगाडिको समाज र 62-63 पछिको समाज हेर्ने हो भने नितान्त धेरै ठुलो परिवर्तन आएको छ। त्यो समाजलाई हामीले हाम्रो दुःख हाम्रो व्यथा बुझाउन जरुरी छ, उनीहरूले हामीलाई बुझ्न जरुरी छ र हामीले पनि डक्टर भनेको लापरवाही गर्ने अथवा बदनियत गर्ने यो चिज होइन। डक्टर पनि भगवान होइन, डक्टरले पनि आफ्नो ज्ञान बुद्धि सिप अनुसारले काम गर्ने हो। वकिलले जस्तै आफ्नो ज्ञान बुद्धिले गर्छ, कहिले जित्छ कहिले हार्छ, त्यस्तै डक्टरले पनि आफ्नो नलेज पढेको ज्ञान आफ्नो सिप अनुभव लगाएर दत्तचित्त गरेर गर्ने हो। कहिलेकाहीँ बिरामीको रोग जटिल खालको, कहिलेकाहीँ बिरामीको उमेर परिस्थिति ठाउँ त्यो हेरिकन बिरामी मर्छ। अब आजकल त हस्पिटलमै मर्ने हो बिरामी, पहिले हस्पिटलमा मर्दैन थिए, हस्पिटल थिएन, आजकल हस्पिटलमै जन्मिन्छन् हस्पिटलमै मर्छन्। अब त्यो कुराहरू सबैलाई बुझाउन जरुरी हामीले छ र हामीले जबसम्म यो कुराहरू बुझ्ने भाषामा जनताहरूलाई सुसूचित गरिदिदैनौँ, ल मेकर्सहरूलाई गर्न सक्दैनौँ र समाज अहिले एकदमै हेर्ने भने एग्रेसिभ देखिन्छ। जे कुरामा पनि एकछिन गाडी ढिलो आयो भने तोडफोड, अलिकति पेसेन्टको नाम लाइनमै ढिलो आयो भने अब कर्फ्यू लगाउनु पर्यो। हिजो मैले मेरो क्लिनिकमा बिरामी हेर्दाखेरि बाहिरै होला भइरहेको थियो, कसलाई छिरायो हाम्रो एकछिन वेट गर्नु। हाम्रो मनस्थिति नै अहिलेको परिस्थिति नै ठिक छैन। त्यस कारणले गर्दाखेरि हामीले यो सबै चिजहरू बुझाउन जरुरी छ। हामी एकदमै भनौँ न डिफिकल्ट सिचुएसनमा छौँ। मासाज्यू हुन त अब हामी प्रोग्रामको अन्तिमतिर आयौँ। यो कानुन बनाउने भनेको पनि व्यक्तिले नै हो, जस्तै ल मेकरहरू पनि उहाँहरू पनि व्यक्ति नै हो। तर यहाँहरूले अस्तिदेखि नै भनिराख्नु भएको छ, जति बेला यो मिडियामा आयो त्यस बेलादेखि भनिराख्नु भएको छ नेपाल चिकित्सा सङ्घ संलग्न थिएन यो मुलुकी अपराध संहिता ऐन बनाउने बेला, अथवा हामीलाई इन्क्लुड गरिएन भन्ने छ। त्यस बेला जानी उहाँहरूले एक्सक्लुड गरेको हो कि उहाँहरू आफै जान्ने भएको यो विषयमा चाहिँ? उहाँहरू खोइ आफै जाने भयो होला। मैले स्वास्थ्य मन्त्रीलाई पनि सोधेँ, स्वास्थ्य सचिवलाई पनि सोधेँ, इभन स्वास्थ्य मन्त्रालयको प्रतिनिधिहरू छैनन्। अब कसरी बनाएको के यही त विडम्बना छ। हामीले त्यही भन्यो नि हामी कस्तो मुलुकमा छौँ भनेदेखि एउटा कानुन बनाउँदाखेरि वास्तवमा भन्यो भने कानुन भनेको हस्पतालमा आउँदैन, कानुन भनेको इन्टरनेसनल प्र्याक्टिस के छ हेरिन्छ। त्यसपछि कानुन जसलाई लाद्ने हो तिनीहरूको राय लिएर पनि, जस्तै नेपालमा फाँसीको सजाय लिएर आउने हो भने नेपाली जनताकै प्रतिनिधिहरू गएर राख्ने कि नराख्ने भन्ने कुरा डिस्कसन भएर आउने हो र यो डिस्कसन गर्ने भनेको सभासद एन्ड अफ द डे सबै 3 करोड जनतालाई सोध्न सकिँदैन। उनीहरूको प्रतिनिधि भनेको त्यो बेलामा 601 जना सभासदहरू थिए र सभासद 601 जना सभासदले यसलाई सर्वसम्मतिबाट पास गरेको देखिन्छ र त्यहाँ कसैले पनि यसलाई राम्रोसँग पढेको देखिँदैन। त्यस कारणले गर्दा मलाई लाग्छ जनप्रतिनिधिहरू पनि हामीले सोचे जस्तो नपुगेको हो कि, यसबारेमा ज्ञान भएको नपुगेको हो कि, र ल मेकर्सहरूले पनि कानुन बनाउँदाखेरि यसको गम्भीरता, यसको संवेदनशीलता र यसको टेक्निकलिटीहरू होइन। अब सानो गाउँ ठुलो गाउँ, सानो गाउँ भनेको के हो, सानोतिनो खटेरा भनेको के हो, सानोतिनो अपरेसन सानो अपरेसन भनेको, यी सबै चिज कसरी हचुवाको तालमा अथवा 2020 सालमा जे लेखेको थियो त्यसलाई कपी पेस्ट गरेको यो चिजहरू देखिन्छ। अब तर अब हामीले बुझाउनु पर्छ। अब एन्ड अफ द डे हाम्रो प्रोफेसन हो, हामी यहाँ बस्नु छ, हामीलाई यहाँ काम गर्नु छ भनेपछि हामी निरन्तर रूपमा यसमा लड्नुपर्छ, अरू उपाय नै छैन। महासचिवज्यू के अरे हुन त यो ऐन बनाउँदाखेरि को थिए भन्ने कुरा त सरकारको रेकर्डमा त हुन्छ। हजुरले के लाग्छ त्यो रेकर्ड हेरौँ जस्तो लाग्छ कि लाग्दैन? को हुनुहुन्छ भन्दा हेरौँ जस्तो लाग्छ?
हेरौँ जस्तो पनि लाग्छ, झगडा गरौँ जस्तो पनि लाग्छ होइन। धेरै चिज गरौँ जस्तो लाग्छ। हाम्रो हामी आधा घन्टाको प्रोग्राम थियो, 29 मिनट भइसक्यो, 1 मिनट जति सहजै। कोही केही क्वेसन छ हाम्रो मासेजुलाई, यहाँहरू यङ जेनेरेसनकोहरू जुन तपाईँहरूले अब पाइला चाल्दै हुनुहुन्छ, नयाँ पाइला भविष्यमा गएर तपाईँहरू नै हो, प्लिज लास्टमा नाम पनि भन्नुहोस्। अनि काठमाडौँ मेडिकल कलेज थर्ड इयर स्टुडेन्ट होइन। अहिलेको लमा चाहिँ डक्टरहरूको केही गल्ती भइहालेछ भने त्यसलाई अब इन्भेस्टिगेसन पनि नगरेको सिधै चाहिँ जेलमा राख्ने कुरा छ। अब डक्टरको पैसा कति कमाउँछ कमाउँदैन भन्दा पनि इज्जतदार प्रोफेसन हो भनेर त एउटा समाजमा हाम्रो छ होइन। अनि इफ त्यसरी जेल हाल्यो भने इज्जतमा त हार्म पर्ने भयो, अल्टिमेटली पेसेन्टहरूलाई पनि अब आउन डर लाग्ने, अब जेल गएको मान्छे भन्ने जस्तो हुन्छ। सो इफ त्यस्तो कन्डिसनमा आजकल जुन सरले भन्नु एग्रेसिभ छ नि त जनताहरू, त उनीहरूले बुझ्दै नबुझी पनि केस गरेर हामीलाई हाल्न सक्छ नि त। त्यस्तो केस इफ अनप्रुभ या उनीहरूले पैसाको लागि मात्र या बदनाम गर्नको लागि मात्र गरेको हो भने त्यसरी केस गर्ने मान्छेमा चाहिँ उल्टै हामीलाई जरिवाना दिनुपर्ने त्यस्तो नियम छ कि छैन? इफ छैन भने संशोधनमा त्यो चाहिँ हुनुपर्ने हो कि होइन? मैले लास्ट क्वेसन भएकोले मलाई एकदम राम्रोसँग कन्क्लुड गर्छु। 2-3टा कुरा भनेर, एउटा कुरा त कानुन यो देशमा एकदमै छ, सबै चिजको कानुन छ, कानुन एक्जिक्युट नभएको मात्रै हो। जस्तै हस्पिटलमा आएर तोडफोड गर्यो भने त्यो मान्छेमाथि फौजदारी मुद्दे लाग्छ होइन, र ठुल्ठुलो सजाय नै गर्न सकिन्छ। अब तर त्यो कानुन नेपालमा छ, नेपालको कानुन दैवले जानु भन्छ नि, त्यो कानुन एक्जिक्युट हुँदैन, त्यो पास अब त्यसलाई मान्छेलाई समातेर लाँदैन, त्यही पोलिटिसियन आउँछ छुटाउँछ, किन उसलाई छुटाए बाबर भोट आउँछ, त्यो आफ्नो त्यो मान्छेहरूलाई प्रतिनिधि गर्दा उसलाई डक्टर भन्दा पनि, अघि मैले पनि डक्टरलाई कसले मन पराएन, मलाई बचाउँदाखेरि एउटा भोट आयो, तर त्यो जो मान्छेको बिरामी मऱ्यो उसको गाउँै आउँछ, त्यो गाउँकै भोट आउने भयो। त्यस कारणले गर्दाखेरि त्यसरी एउटा त्यतातिर बिग्रेको समाज छ भन्न खोजेको मैले। एउटा कानुन नभएको होइन, कानुन छ, जसले आएर मलाई तोडफोड गर्छ, हातपात गर्छ, त्यसलाई फौजदारी मुद्दामा अभियोगमा त्यसलाई हाल्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँहरू यङ डक्टर्सहरू भएकोले गर्दा, मेडिकल स्टुडेन्ट भएकोले तपाईँलाई एउटा कुरा चाहिँ म यहाँ सेयर गर्नै पर्ने कुरा चाहिँ के हो भने, अहिले आउने फौजदारी मुद्दा त्यस्तो डरलाग्दो तपाईँहरूले मतलब प्रोफेसनै म यो गरिहाल्छु भनेर यति आत्ति पनि किन नहाल्नु होला भनेदेखि, फौजदारी यो मुद्दा 2020 सालदेखिकै थियो। यो नेपाल क्रिमिनल एक्ट अहिलेको आज हिजो बनेको होइन, यो 2020 सालमा पनि फौजदारी क्रिमिनल एक्टमै थियो। सबै चिजहरू कपी पेस्ट नै भएको छ अहिले भएकोमा, खालि यसमा 2-4वटा चिजहरू थपेको छ जसमा हामीले अफेन्स गरे हो। बिरामी जाँच्दा जाँच्दै मरिहालेमा ज्यान मारे सर भन्ने सबै कुराहरू, त्यसमा कन्टेन्टहरू फ्यु कन्टेन्टहरू छन् जसमा हामीले बोलिरहेको हौँ। र अर्को चाहिँ लापरवाही भन्ने बित्तिकै तपाईँलाई समातेर, हाम्रो पनि भनाइ त्यही हो कि समातेर हालिहाल्न पाइँदैन होइन। हाम्रो कुरा के हो भनेदेखि चाहिँ छानबिन कमिटी विज्ञ टोली हुनु पर्यो, विज्ञ टोलीले छानबिन गर्नु पर्यो, अनि दोषी पाएको खण्डमा, दोषी छ भने त जो पनि जान्छ, त्यो त्यसमा ठुलो कुराहरू भएन। हाम्रो पनि यही 2-3टा कुराहरू नै छन् मेन कुरा। र लापरवाही भनौँ न, यो एक्टहरू बन्दाखेरि चाहिँ तपाईँले पनि बुझ्नुपर्छ यो कुरा, यो जस्ट हाम्रो कुरा हो। कस्तो भनेदेखि नेपालमा त्यस्तो नहोला, तर इन्डियामा किडनी बेच्छु भनेर पनि डक्टरले अपरेसन गर्ने डक्टर्सहरू पनि हुन्छ, त्यहाँ स्मगलिङ्सहरू पनि हुन्छ। त्यहाँ कतिजना तपाईँले अमेरिकातिर हेर्नुभयो भने अब डक्टर्सले आफ्नो वाइफ 7जना मारेको हिस्ट्रिजहरू पनि छ, अलिकति साइकाट्रिक सिरियल किलर्सहरू पनि हुन्छ। उनीहरूलाई त्यो हुन्छ नि, जस्तै एन्टी सर्जन छ नि, अब ल क्यारोटिड हान्दियो भने अथवा वाइफलाई पानीमा ड्राउनिङ गरेर साधारण लास्ट केसमा गएर पत्ता लगाएछ। त्यस्तो केसेसहरू इन्टरनेसनली पनि छ, नभएको होइन। तर त्यो सबै चिजलाई हेरेर कानुनले हेर्दाखेरि चाहिँ सबै डाक्टरै राम्रो हुन्छ भन्ने हिसाबले पनि हेर्दैन, कति त क्रिमिनल एक्ट गर्ने इन्टेन्सनले पनि हुन्छ भन्ने हिसाबले कानुन ल्याउँदाखेरि। र यो 2020 सालदेखि नै थियो। यसमा यो हुने बित्तिकै तपाईँलाई जेल हाल्छ भन्ने कुराहरू पनि होइन, किन हाल्थ्यो भनेदेखि 2020 सालदेखि अहिलेसम्म धेरैजना हालिसक्थ्यो होला। यो अनुसारले यसमा भएका सर्टन कन्टेन्टहरूमा हाम्रो चाहिँ ठुलो विरोधहरू हो। अहिले नै हामीले बोलेनौँ भने झन् जे पनि पेल्दै जान्छ भन्ने कुरा हो। हामीले पनि रेज अप होस् राइट अन द टाइम भन्ने कुराहरू हो। तर यो कानुन एकदमै आजै बनेको एकदमै ठुलो कानुन पनि होइन। यसले गर्दाखेरि मैले तपाईँहरू यङ डक्टर्स भएकोले चाहिँ तपाईँहरू हतोत्साही नभइहाल्नुहोस् होइन। वी हेभ स्टिल ग्राउन्ड वे वी क्यान प्ले, वी क्यान चेन्ज भन्ने कुरा हिसाबले भनेको। र समातेर हालिहाल्न त्यति सजिलो पनि छैन होइन। र फौजदारी मुद्दामा के हुन्छ भनेदेखि कसैले गएर मुद्दा अर्कोमा जस्तै कसैलाई अर्को मुद्दामा चाहिँ मैले हालेपछि उसले वकिल राख्छ, उसको वकिल र मेरो वकिल लड्ने। फौजदारी चाहिँ त्यो के भन्छ सरकारी पुलिसमा रिपोर्ट हुनुपर्छ र सरकारले एक्सेप्ट गरेपछि मात्रै त्यो मुद्दा चल्छ। पुलिसमा रिपोर्ट हाल्ने बित्तिकै त्यो फेरि त्यसलाई समातिहाल्दैन। त्यसमा सरकारी वकिल बसेर त्यो कतिको जेन्युन छ त्यो होइन हो होइन, सरकारले त्यसलाई एक्सेप्ट गरेपछि मात्रै त्यो के भन्छ मुद्दा अगाडि बढ्छ। होइन भने कतिवटा मुद्दा त दर्तै हुँदैन। र अर्को कुरा त्यसमा के नियम पनि छ भने यदि सरकारले बदनियत हिसाबले तपाईँलाई फसाउने हिसाबले, अघि तपाईँले इन्टेन्सन भने जस्तो यदि इन्टेन्सन फसाउने खालको छ भने त्यो वकिल आफैले जेल हाल्ने कानुन छ त्यसमा। त्यसको तलको कानुनमा के छ भने यदि वकिलले अथवा त्यो सरकारी पक्षको वकिल अथवा पुलिसले यदि बदनियतपूर्वक हामीलाई फसाउनको लागि गरिन्छ भने त्यही पुलिस त्यही वकिललाई पनि जेलमा हालिन्छ। त्यसकारण त्यो वकिल र पुलिसले बदनियतसँगले हालेको भनेर प्रमाणित गर्नु त्यो दुइटै पनि फस्छ।
त्यो ठाउँहरू पनि ग्राउन्ड्सहरू छ, थुप्रै कुराहरू छन् होइन। त्यस कारणले गर्दाखेरि अहिले आइरहेको कुराहरूमा सर्टेन थिङ्सहरूमा हामीले बोल्नै पर्ने कुराहरू भएकोले गर्दाखेरि बोलिरहेछौँ। तर जसरी पत्रिकाहरूले निकाले जसरी एकदमै हेडलाइन ल्याएर जन्मकैदसम्म भनेर त्यो गरेर त्यो सिधै हाल्ने, अब भोलिदेखि चाहिँ अब सब त्यसो भए त भोलिदेखि सबै जेल जान्छ, सबै जेलहरूमा डाक्टर बाहेक कोही पनि हुँदैन, त्यो पनि होइन है। महासचिवज्यू के अरे अब लास्ट अन्तिममा हुन त यो धेरै जसो न्युजहरू पनि आइरहेको हुन्छ, अब पेसेन्टले पनि अपरेसन गर्नुभन्दा अगाडि कन्सेन्ट दिनुहुन्छ, साइन पनि गरेको हुन्छ, लास्टमा आएर होइन भनेर फेरि त्यही डाक्टरले नै फेरि मलाई दोषी देखाउन खोज्नुहुन्छ। भन्न खोजेको मेडिकल रेकर्ड सिस्टम पनि त्यति राम्रो छैन अहिलेको अवस्थामा, हाम्रो नेपालमा चाहिने मेडिकल रेकर्ड सिस्टम अलि राम्रो हो त्यो पनि छैन, हस्पिटलहरू पनि त्यसको लागि त्यति प्रिपेयर भएको छैनन्। किनकि अब त कस्तो आइदियो भनेपछि लापरवाह भन्ने कुरा त के गर्नु त, अब त्यो डकुमेन्टेड छ भने हामीले देखाउन पाइयो। फर इक्जाम्पल यहाँ त कस्तो भयो, अहिले आज हेरेको पेसेन्टले 20 वर्षपछि पनि मुद्दा हाल्ने चान्स भयो क्या। अब चाहिँ त्यस्तो गर्ने हो भने त अब हरेकले चाहिँ मेडिकल रेकर्ड सिस्टम राम्रो राख्नु पर्यो। तर अब यो राख्नको लागि चाहिँ नेपाल सरकार पनि त्यतिकै जिम्मेवार हुनु पर्यो, ताकि हरेक अब जुन प्राइभेटको त कुरा नगरौँ, प्राइभेटमा त भइरहेको छ, तर सरकारी अस्पतालहरूमा मेडिकल रेकर्ड त्यति राम्रो छैन। अब सरकारी अस्पतालमा काम गर्ने र दूरदराजमा काम गर्ने चिकित्सक डाक्टर साहबहरूलाई के भन्नुहुन्छ हजुरले आफ्नो कन्क्लुडिङ रिमार्क प्लस यो होल प्रोसेसको? हजुर अनि मैले के भन्छु भने हामी एज अ डक्टर हामी त अब डक्टर भएको नाममा जे पनि कानुनभन्दा माथि बस्न त मिल्दैन होइन। हामीले पनि हाम्रो काम निष्ठापूर्वक गर्नुपर्छ। हाम्रो डक्टर्सहरू बिजी भयो भने प्रोग्रेस नोट नलेखिकन हिँड्नेहरू पनि होला, प्रोग्रेस नोट लेख्नु पऱ्यो, कन्भर्सेसनहरूलाई रेकर्ड गर्नु पऱ्यो, काउन्सिलिङ राम्रोसँग गर्नु पऱ्यो, पेसेन्ट पार्टीहरूसँग कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट। मर्दै गरेको बिरामी गल्ती नै भएर मेरो एउटा पेसेन्ट पार्टीसँग राम्रो ऱ्यापोर्ट छ भने बिग्रेर मऱ्यो भने पनि डाक्टर राम्रै गरेको थियो मऱ्यो यार भनेर भन्छ। मैले राम्रै गरेको छु र मऱ्यो, गल्ती गरेको छुइनँ र मऱ्यो, र पेसेन्टसँग राम्रो ऱ्यापोर्ट छैन भने पेसेन्टले तैँले मारिस् भनेर पनि भन्छ। कहिलेकाहीँ गल्ती मेरै छ भने पनि पेसेन्टलाई नै धन्यवाद दिएर डाक्टरलाई धन्यवाद दिएर हिँड्छ। कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट, काउन्सिलिङ कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट, त्यसलाई डकुमेन्टेसन इज भेरी इम्पोर्टेन्ट, रेकर्ड किपिङ इज भेरी इम्पोर्टेन्ट। अब कानुन अब भनौँ न मुलुक परिवर्तन हुँदै गइरहेछ भने हामी पनि कानुन बुझेर कानुन अनुसारले आफूलाई पनि सेफ साइडमा राखेर काम गर्दै सचेत भएर चाहिँ काम गर्नुपर्छ, आफ्नो प्रोफेसनलाई जोगाएर काम गर्नुपर्छ। अमेरिकातिर एउटा पेसेन्ट 5 जना पेसेन्ट होल नाइट बित्छ, किनभने त्यहाँ डकुमेन्टेसन, पेपर वर्क, फ्यामिली मिटिङ आधी घन्टा 1 घन्टा किन छ भन्दाखेरि यस सबै चिज कानुनहरूले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यो स्किल्सहरू चाहिँ डेभलप गर्नुपर्छ। यो भनेपछि अब हाम्रो चिकित्सक साथीभाइहरू चाहिँ अलिक दुःख भएर काम गर्दा हुन्छ 15 दिनलाई चाहिँ। हजुर कन्क्लुडिङ रिमार्क चाहिँ त्यही हो। अहिलेलाई ढुक्क हिजो जसरी काम गर्नुभएको थियो आज जसरी काम गर्नुभएको छ भोलि पनि त्यसरी नै काम गर्नुहोस् होइन। सचेत हुनुहोस्, राम्रोसँगले काम गर्नुहोस्। केही पऱ्यो भनेदेखि मेडिकल एसोसिएसनले गर्नुपर्ने सहयोग गर्छ। धन्यवाद। थ्याङ्क यू सो मच।